र उहाँहरू दुईको साथमा आउँदै हुनुहुन्छ मेगा स्टार अनमोल केसी। हामी जान्छ कता उतापट्टि पाउँछ उतापट्टि। अब दुई नायिकालाई कसरी ल्याउनुहुन्छ, अथवा दुई नायिकालाई कसरी अनमोललाई लिएर जानुहुन्छ हेरौँ त। मायालु तिमी टाढा भइदिनाले छातीमा पिर बोकी हाँसेर के गरु, मनका कुराहरू पोखेर के गरु। मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले कमेन्ट भएको थियो, म नाम लिन चाहन्न, उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो, मलाई थाहा छैन म कतिजनासँग रिलेसन छ। एन्ड भनौँ न सबैजनाको एउटा टाइम हुन्छ, जस्तै तपाईँको पनि फरक कोड छ होइन, मान्छेले किन भन्छ फरक कोड होइन, बिकज उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन। भयो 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 भ
यो लाइट लगे पाउनु भन्दाई नेपालको पहिलो म्युजिक भिडियोको मोडल पनि हो है. त्यो अर्को कुरा तपाईँलाई भनौँ, पहिलो म्युजिक भिडियो दाहिने नै गाएको गीतको बनिया थियो र दाहिने मोडल नेपालको पहिलो मोडल. आज दाईको गीतै सुनौँ त, गुनगुनाउनुहुन्छ होला. यो क्याप्टेनको प्रोग्राम हो, क्याप्टेन आउँदैन थियो नि त दाईले त्यतिखेर त्यो काम नगरे अरे, अहिले त त्यही कारणबाट यो क्याप्टेन बनिया हो. दाइ अलिकति गुनगुनाइदिनु त्यो पनि. माया लु तिमी टाढा भइदिनाले छातीमा भिर बोकी हाँसेर के गरौँ, मनका कुराहरू बोकेर के गरौँ. यो थियो फर्स्ट नेपाली म्युजिक भिडियो. सुभजित बास्कोटाले सङ्गीत र निर्देशन दुइटै गर्नु भएको थियो. थ्याङ्क यू दाई, थ्याङ्क यू. अब जतिखेर उदित नारायण नेपालमा गीत गाउनुहुन्थ्यो त्यतिखेर भुवन दाई पनि गीत गाउनुहुन्थ्यो, त्यतिखेर भुवन दाई कार चढेर रेडियो नेपालभित्र छिर्नुहुन्थ्यो गीत गाउनका लागि. तर त्यही नै साइडमा कहीँ कतै उदित दाई दाई भनौँ, मलाई सम्मान गर्छौँ, उदित दाई छेउमा हुनुहुन्थ्यो अनि भुवन दाईकै गाडी चढेर सङ्गीतमा उहाँ जानुहुन्थ्यो. थुप्रो बेला थियो जतिखेर दाई गायक हुनुहुन्थ्यो, जतिखेर दाई हिरो हुनुभयो त्यो कुरै के भन्नै पर्दैन. मेकर भएर जतिखेर आउनुभयो त्यो पनि कुरो जोड्नै पर्दैन, निर्देशक हुनुभयो त्यो पनि कुरो जोड्नै पर्दैन. सफलतै माथि सफलता, जतिखेर अनुभव जन्मियो त्यसपछिको कुरै गर्नु पर्दैन. आज हेर्नुहोस् त यो सब कुरा, सबै कुरा भगवान्ले पनि साथ दिन्छन् मेहनत गर्नेलाई र निरन्तरता काममा दिइराख्नेलाई भन्ने कुरा भुवन दाईबाट पनि प्रमाणित हुन्छ. दाई अझ पनि सफलता मिलोस्, धेरै धेरै शुभकामना. वी रियली प्राउड अफ यू दाई. नेपाली फिल्म इन्डस्ट्रीमा इन्डस्ट्रीकै लागि कोही जन्मिएको मान्छे हो भने चौतर्फी रूपमा भुवन केसी हो. अब म यहाँहरूमा बनाउँछु यहाँहरू सबैले प्रतीक्षा गरेको नाम. अबका लागि उपासना सिंह ठकुरी, प्रियङ्का एमभी दुवैजना नवकलाकार हुनुहुन्छ, नायिका हुनुहुन्छ र उहाँहरू दुईको साथमा आउँदै हुनुहुन्छ मेगा स्टार अनुमोल केसी. अब दुई नायिकालाई कसरी ल्याउनुहुन्छ अथवा दुई नायिकाले कसरी अनुमोललाई लिएर जानुहुन्छ हेरौँ त. फागुनको 17 गते फिल्म क्याप्टेन अल नेपाल रिलिज हुँदैछ. अनुमोल, उपासना, प्रियङ्का, उपासना र प्रियङ्कालाई नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत छ र उज्जवल भविष्यको कामना. मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनुमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनुमोललाई भनेको हो. अनुमोल मेरो लागि मेगा स्टार हो र आज चाहिँ कम मिडियामा पनि अनुमोलको टाइटल नाम अगाडिपछि मेगा स्टार नै भएर आउनु थालेको छ. थ्याङ्क यू सो मच तपाईँहरू सबैलाई. डेफिनेसन हो सफलता र क्रेज दुवैको लोकप्रियतालाई जोडेर आएर मेगा स्टार. मैन तपाईले मात्र मेगा स्टार भन्छे भएन यो रमाइलो हो. यदि हेर्ने हो भने बाहिर धेरै समय लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ. यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको, मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनुमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन. जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ धेरैले भन्नुहुन्छ, त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई. जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनुमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिने, मैले अनुमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ. अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन. तर मेरो मनको विचारले मैले बुझेर मैले जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनुमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो. थ्याङ्क यू. अब जिज्ञासा क्वेसन छ यहाँले राख्न सक्नुहुन्छ. पहिला अनुपको यो प्रश्नमा नरेश भट्टराईजीले
आन्सर दिनुभयो. मलाई पनि यही प्रश्न राख्यो भन्नाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ. हामीलाई तपाईँहरूको माया दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ. तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार र धेरै उपनामहरू हामीलाई दिनुहुन्छ. कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँ नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ. र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारले स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ जसले वान आफ्टर एनदर सुपर हिट फिल्महरू दिन्छ त्यसलाई नै वर्ल्ड वाइड सुपर स्टार भनिन्छ भन्ने मेरो नलेजमा अब लाग्छ. त्यही कारणले नै सायद नरेशजी लिएर अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ. थ्याङ्क यू भेरी मच. मैले पनि उत्तर दिनुपर्ने हो पऱ्यो अभियसली प्लिज. उहाँहरूले नै भनिदिनु भयो सबै कुराहरू त होइन. अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन. सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो. सो आई लाइक टु थ्याङ्क एभ्रीबडी एन्ड भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ जस्तै तपाईँको पनि फरक कोड छ होइन. मान्छेले किन भन्छ फरक कोड होइन बिकज उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो. तर म अहिले पनि भन्छु आइ एम स्टिल अ बिगिनर एन्ड आई एम स्टिल स्ट्रगलिङ एक्टर. ममा त्यस्तो केही अहम छैन त्यही हो. आई एम अन मोर केस. मलाई फुटबल सिकाउन कति गाह्रो भयो अलिकति तिन महिना. धन्यवाद प्रश्नको लागि. सुरुमा चाहिँ गाह्रो भयो तर मैले के पाएँ भने मैले पनि अनमोललाई एकदमै उहाँले दिनुभएकै टाइटल जस्तो मेगा स्टार एकदमै प्राउडी होला यस्तो यस्तो सोचेको थिएँ. तर अनमोलजी चाहिँ आफ्नो कामप्रति एकदमै डेडिकेसन देखेँ मैले. र उहाँसँग चाहिँ मैले के पाएँ भने कुनै पनि टास्क दिँदाखेरि उहाँले चाँडो क्याच गर्ने त्यो कारणले गर्दाखेरि सोचेभन्दा गाह्रो भएन. सुरुमा चाहिँ उहाँको बडी ल्याङ्ग्वेज त्यसपछि बलसँगको फ्लो रनिङ विथ द बल मैले जुन गराउनु पर्ने उहाँको बडी ल्याङ्ग्वेजले गर्दा मलाई एकदमै गाह्रो लाग्छ जस्तो लाग्थ्यो. तर उहाँको कामप्रतिको लगाव त्यस कारणले अनमोल केसी अनमोल केसी भयो जस्तो लाग्छ. म प्रेममा मलाई एक्चुली जब एकजना पत्रकार दाइले कल गर्नुभएको थियो म नाम लिन चाहन्न. उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो. मलाई थाहा छैन म कतिजनासँग रिलेसन गर्छु. बट आई थिङ्क तपाईँको क्वेसनमा एन्सर छ इट्स जस्ट रिमर्स. हामी राम्रो साथी हो. हामी तपाईँ म जस्तो हो होइन. यो इन्डस्ट्री सानो छ सबैजना भेटिरहेको हुन्छ. अब कहीँ न कहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ त्यसरी भेट भएको मात्रै हो. द्याट्स इट. यो फ्यान लगाएको होला एकदम एकदम खै. अब यहाँनिर त फ्यान लगाएर हल्लाइन्छ हल्लाइन्छ. बर्थडे बताउनु कसको बर्थडे होइन होइन त्यस्तो होइन. होइन होइन इट्स लाइक खै मलाई यो ठुलो कुरा लाग्दैन होइन. किन भन्दाखेरि के भयो त लाइक साथी हुन सकिन्छ भेट्न सकिन्छ भेटेर पनि के भयो त जस्तो लाग्छ. भेटेको छु मैले इट्स लाइक